नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरु समक्ष प्रोडक्ट अफ भेक्टर को न्यूमेरिकल पार्ट्स अहिले हामीले डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट को हामीले न्यूमेरिकल गरिरहेका छौं र त्यसको आज युनिट 2 प्रोडक्ट अफ भेक्टर्स को न्यूमेरिकल को थर्ड पार्ट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। म इन्द्रमणि ढकाल। अब हामी एक्जाम्पल 11 तिर लागौँ है त। अब एक्जाम्पल 11 मा रहेको क्वेशन रहेको छ, प्रुभ बाइ भेक्टर मेथड that the angle between two diagonals of a cube is cos inverse 1/3। हामीले अगाडिको लेक्चरमा एउटा यसै गरेर कुनै पनि एउटा लाइनले क्यूबको चारवटा डायगोनलसँग बनाएको एंगलहरु दिँदाखेरि त्यो एउटा क्वेशन गरेको थियौ। सेम त्यही प्याटर्नको क्वेशन हो यो। यसमा हामीले के भनेको छ भन्दाखेरि कुनै पनि क्यूबको दुईवटा डायगोनल बीचको एंगल cos इन्भर्स 1/3 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ हामीले है त। अब सोलुसनमा अगाडि बढौं। अगाडिको जस्तै एउटा फिगर हेरौं। यो फिगरमा OX एक्सिस यहाँ छ, OY Y एक्सिस भइहाल्यो, यो Z एक्सिस भइहाल्यो है। अब हामी यो फिगरमा डायगोनल CD र डायगोनल OP यो दुईटा डायगोनल बीचको एंगल हामीले पत्ता लगाउँदै छौं र त्यो एंगल cos इन्भर्स 1/3 हुन्छ भनेर प्रुभ गर्दै छौं है त। यो क्यूब पनि अहिले के छ भन्दाखेरि स्ट्यान्डर्ड पोजिसनमा नै छ। अब यसको अलिकति थ्योरेटिकल पार्टतिर लागौं। Consider a cube of length a unit as shown in the figure। हाम्रो यो फिगरमा देखाए जस्तै यो क्यूबको लेन्थ कति छ त भन्दाखेरि a युनिट छ है, विथ डायगोनल OP एन्ड CD र यसको डायगोनलहरु के छ त, एउटा OP छ, एउटा चाहिँ CD छ। Where the coordinate of point P is a, a। यो पोइन्ट P भनेको हाम्रो कहाँ छ भन्दाखेरि स्पेसमा छ है। यो स्पेस कोअर्डिनेट त्यस कारणले सबै यो क्यूबको लेन्थ a युनिट भएको हुनाले यो p को कोअर्डिनेट कति भयो त भन्दाखेरि a, a भइहाल्यो। Then the coordinates of point A, B, C, D and E and F are a, 0, 0, 0, a, a, 0, 0, a, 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 0, a, 0, a and 0, a respectively। अब यो कोअर्डिनेट निकाल्ने काम चाहिँ हामीले भर्खरको त्यो भन्दा अगाडिको लेक्चरमा हामीले एक्जाम्पल 10 मा पनि यो क्वेशन गरिसकेका छौं। सेम यसै गरी हामीले a को कोअर्डिनेट, b को कोअर्डिनेट, c, d, e एन्ड f को कोअर्डिनेट हामीले त्यसमा पनि निकाल्न सिकेका थियौं है। अब यो a को कोअर्डिनेट किन यो a, 0, 0 भयो भन्दाखेरि यो a भन्ने पोइन्ट कहाँ छ भन्दाखेरि x एक्सिसमा छ। x एक्सिसमा जहिले पनि के हुन्छ, y कोअर्डिनेट र z कोअर्डिनेट 0 हुन्छ। त्यसकारणले x कोअर्डिनेट a भइहाल्यो, y कोअर्डिनेट र z कोअर्डिनेट कति भयो, 0 भयो। त्यसैगरी b भन्ने पोइन्ट हाम्रो कहाँ छ भन्दाखेरि y एक्सिसमा छ। y एक्सिसमा जहिले पनि के हुन्छ, x कोअर्डिनेट र z कोअर्डिनेट 0 हुन्छ र त्यसकारणले यो 1, 0, a, 0 भइहाल्यो। c भन्ने पोइन्ट हाम्रो कहाँ छ भन्दाखेरि यो z एक्सिसमा छ। z एक्सिसमा जहिले पनि के हुन्छ, x एक्सिस x कोअर्डिनेट र y कोअर्डिनेट 0 हुन्छ। त्यसैले 0, 0, a भयो है। अब हाम्रो यो d भन्ने पोइन्ट कहाँ छ भन्दाखेरि अब यो d भन्ने पोइन्ट चाहिँ यो x एक्सिस र y एक्सिस भएको हुनाले योलाई हामीले के प्लेन भन्छौं भनेको थियौं, यसलाई हामीले xy प्लेन भन्छौं र xy प्लेनमा जहिले पनि z कोअर्डिनेट 0 हुन्छ। त्यसकारणले d को कोअर्डिनेट कति भयो त, a, a, 0। त्यसैगरी हाम्रो e भन्ने पोइन्ट हेर्नु त, e भन्ने पोइन्ट कहाँ छ भन्दाखेरि यो x एक्सिस र यो z एक्सिस, यसलाई हामीले xz प्लेन भनिन्छ हैन। यो xz प्लेनमा जहिले पनि के हुन्छ, y कोअर्डिनेट 0 हुन्छ। त्यसकारणले a, 0, a र f भन्ने पोइन्ट हाम्रो कहाँ छ भन्दाखेरि यो y एक्सिस र यो z एक्सिस भन्दाखेरि यो हाम्रो yz प्लेन भयो है। yz प्लेनमा जहिले पनि के हुन्छ, x कोअर्डिनेट 0 हुन्छ। त्यसकारणले f को पोइन्ट कति भयो त, 0, a, a। यसरी हामीले यो पोइन्टहरु निकाल्यौ है त। त्यसो भए अब हामीसँग p भन्ने पोइन्ट a, a छ भने p को पोजिसन भेक्टर के हुन्छ त भन्दाखेरि हामीले अगाडि ओरिजिन o थप्दिने भनेको थियौ नि त हैन। कुनै पनि पोइन्टको पोजिसन भेक्टर इटसेल्फ नै हुन्छ, आफै नै हुन्छ है, त्यही पोइन्ट नै हुन्छ। भनेपछि p भन्ने पोइन्ट a, a छ भने p को पोजिसन भेक्टर कति हुन्छ त, op a, a नै हुन्छ। त्यसै गरेर हामीले अब यो c को, किनभने हामीले अब डायगोनल cd र op बीचको हामीले एंगल पत्ता लगाउँदै छौं भने हामीलाई पोइन्ट p, o, c र d भइपुग्छ। त्यसकारणले मैले अब c को पोजिसन भेक्टर निकाल्दै छु। c भन्ने पोइन्ट हामीसँग कति छ भन्दाखेरि 0, 0, a छ भनेपछि c को पोजिसन भेक्टर पनि कति नै हुन्छ त भन्दाखेरि 0, 0, a नै हुन्छ। त्यसैगरी पोइन्ट d को पोजिसन भेक्टर कति हुन्छ त भन्दाखेरि od d भन्ने पोइन्ट हामीसँग a, a, 0 छ भनेपछि d को पोजिसन भेक्टर पनि कति हुने भयो त, a, a, 0 नै हुने भयो। ल अब हामी के गरौँ भन्दाखेरि हामीसँग op भेक्टर
सधैँ छ हामीले ओपी भन्ने डायगोनलको कोअर्डिनेट पत्ता लगाइसक्यौँ है। त्यसपछि अब हामीले अर्को डायगोनल सिडीको हामीले के गरौँ कोअर्डिनेट पत्ता लगाउन लागौँ है त। अब सिडी भन्ने डायगोनललाई हामीले एज अ पोजिसन भेक्टरको फर्ममा एक्सप्रेस गर्दाखेरि सिडीको फर्मुला के हुन्छ भन्दाखेरि पोजिसन भेक्टर अफ फाइनल पोइन्ट माइनस पोजिसन भेक्टर अफ इनिसियल पोइन्ट, पोजिसन भेक्टर अफ ओडी है, पोजिसन भेक्टर अफ डी माइनस पोजिसन भेक्टर अफ सी। त्यस कारणले हाम्रो ओडी भनेको हाम्रो कति छ त भन्दाखेरि a,a,a छ र ओसी भनेको हाम्रो कति छ 0,0,a छ। त्यो पोइन्टहरू यसलाई पुट गरौँ अब यो पोइन्टबाट यो पोइन्ट के गरौँ सबट्र्याक्ट गरौँ है। सबट्र्याक्ट गर्दाखेरि के हुने भयो त a - 0 भनेको यो भइहाल्यो a - 0 र 0 - a। रिजल्टेन्ट कति भयो त भन्दाखेरि a,a,-a। यसरी हामीले के गरियो ओपी डायगोनल र सिडी डायगोनलको हामीले के गरियो कोअर्डिनेटहरू पत्ता लगाइयो। हामीले दुईवटा डायगोनलहरूको कोअर्डिनेटहरू पनि पत्ता लगाइसक्यौँ ओपी डायगोनल एन्ड सिडी डायगोनल हैन। अब त्यो दुईटा डायगोनल बीचको हामी के गर्दैछौँ एंगल पत्ता लगाउँदैछौँ। अगेन त्यसको लागि हामीलाई के चाहियो भन्दाखेरि कुनै पनि दुईवटा भेक्टर बीचको एंगल पत्ता लगाउनको लागि त्यसको डट प्रोडक्ट चाहियो हैन र त्यो दुईवटा भेक्टरहरूको म्याग्निट्युड अथवा मोडुलस चाहियो। त्यसकारण अब हामीले ओपी र सिडी को बीचको एंगल पत्ता लगाउँदैछौँ भने पहिला हामी के गर्दैछौँ ओपी र सिडी को डट प्रोडक्ट निकालौँ है त। अब ओपी डट सिडी, ओपी भनेको हामीसँग a,a,a छ र सिडी भनेको हामीसँग a,a,-a छ। अब यो दुईटा बीच हामी के गरौँ डट प्रोडक्ट निकालौँ। यो दुईटा बीचको डट प्रोडक्ट निकाल्ने फर्मुला x1 x2 प्लस y1 y2 प्लस z1 z2 हुन्छ हैन। अब a इन्टु a प्लस a इन्टु a प्लस a इन्टु माइनस a गर्दा हाम्रो कति हुन्छ त a इन्टु a गर्दा a स्क्वायर भइहाल्यो, फेरि a इन्टु a गर्दा a स्क्वायर, a इन्टु माइनस a गर्दा माइनस a स्क्वायर। यो माइनस a स्क्वायर र यो a प्लस a स्क्वायर एक आपसमा क्यान्सल आउट भयो है। बाँकी रह्यो के त भन्दाखेरि a स्क्वायर मात्रै बाँकी रह्यो। त्यसै हामीले दुईवटा डायगोनलहरू ओपी र सिडी बीचको डट प्रोडक्ट निकाल्यौँ। अब हामीलाई के चाहियो भन्दाखेरि ओपी र सिडी को म्याग्निट्युड चाहियो है त। अब हाम्रो ओपी को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि म्याग्निट्युड निकाल्ने फर्मुला हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। एक्स भनेको हाम्रो a छ, y भनेको b छ र z भनेको एक्स भनेको नि a, y भनेको नि a र z भनेको नि a छ। त्यसकारणले a स्क्वायर प्लस a स्क्वायर इज इक्वल टु रुट अन्डर 3a स्क्वायर। यो a स्क्वायर रुटबाट बाहिर निक्ल्यो भनेपछि हाम्रो बाँकी रिजल्टेन्ट कति बाँकी रह्यो त भन्दाखेरि रुट अन्डर 3a। त्यसै गरेर अब हामी मोडुलस सिडी निकाल्नतिर लागौँ है। मोडुलस सिडी को पनि फर्मुला त्यही नै हो रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। एक्स भनेको हामीसँग a छ, y भनेको a छ र z भनेको माइनस a छ। र a स्क्वायर प्लस माइनस a को होल स्क्वायर गर्दाखेरि कति भयो यो पनि रुट अन्डर 3a स्क्वायर नै भयो। यसको रिजल्टेन्ट रुट अन्डर 3a भयो है त। हामीसँग ओपी डट सिडी भनेको दुईटाको डट प्रोडक्ट पनि आयो र दुईटाको म्याग्निट्युड पनि निकालिसक्यौँ। अब हामी यो दुईटा बीचको एंगल पत्ता लगाउनु पर्यो भने के गर्ने भन्दाखेरि पहिला डायगोनल ओपी र सिडी बीचको एंगल कति छ त त्यो लेट गरौँ है त। लेट थीटा बी द एंगल बिट्विन टू डायगोनल्स ओपी एन्ड सिडी भनेको हामीले दुईवटा डायगोनलहरू ओपी र सिडी बीचमा एंगल कति छ भनेर थीटा छ भनेर हामीले लेट गर्यौँ है त। अब हामीले एंगल निकाल्ने फर्मुला कस थीटाको हामीसँग फर्मुला के छ भन्दाखेरि डट प्रोडक्ट अफ द टू भेक्टर्स डिवाइडेड बाई देयर मोडुलस हैन। भनेपछि कस थीटाको फर्मुला के भयो त हामीले ओपी र सिडी बीचको एंगल निकाल्दैछौँ भने ओपी भेक्टर डट सिडी भेक्टर डिवाइडेड बाई मोडुलस अफ ओपी इन्टु मोडुलस अफ सिडी। अब हामीसँग डट प्रोडक्ट अफ ओपी एन्ड सिडी पनि छ a स्क्वायर है, मोडुलस अफ ओपी पनि छ रुट अन्डर 3a अनि मोडुलस अफ सिडी पनि छ रुट अन्डर 3a। अब हाम्रो यो a इन्टु a गर्दा कति हुन्छ a स्क्वायर हुन्छ, त्यही भएर न्युमेरेटरको a स्क्वायर र डिनोमिनेटरको a स्क्वायर एक आपसमा क्यान्सल आउट भयो। माथि न्युमेरेटरमा 1 बाँकी रह्यो, तल रुट 3 इन्टु रुट 3 भने कति हुन्छ त 3 हुन्छ। त्यसकारणले हाम्रो रिजल्टेन्ट कति भयो त 1/3। कस थीटा भनेको हामीसँग 1/3 आयो। त्यसकारणले अब थीटा मात्रै भयो भने कसलाई आएर त्यसमा लैजाँदा के बाँकी हुन्छ त कस इन्भर्स 1/3। यसरी हाम्रो कति आयो त भन्दाखेरि थीटा इज इक्वल टु कस इन्भर्स 1/3 जुन हामीले क्वेसनले हामीले प्रुभ गर्न भनेको थियो। प्रुभ दैट द एंगल बिट्विन टू डायगोनल्स अफ अ क्यूब इज कस इन्भर्स 1/3 भनेको थियो। यसरी हामीले दुईटा डायगोनल बीचको एंगल कति प्रुभ गर्यो त भन्दाखेरि कस इन्भर्स 1/3 भनेर प्रुभ गर्यौं। अब हामी एक्जाम्पल 12 तिर लागौं। एक्जाम्पल 12 मा के छ भन्दाखेरि इफ द कोअर्डिनेट्स अफ 4 पोइन्ट्स a b c and d are 2, 3, 4, 5, 4, -1, 3, 6, 2 and 1, 2, 0 respectively, then so that vector AB is perpendicular to vector CD. अब हामीलाई चारवटा पोइन्टहरु दिएको छ
र हामीलाई एबी भेक्टर र सिडी भेक्टर परपेन्डिकुलर भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो भए पहिला सुरुमा हामी एबी भेक्टर र सिडी भेक्टर पत्ता लगाउनु पर्यो। त्यसपछि त्यो दुईटा बीचको डट प्रोडक्ट यदि 0 बनाउन सक्यो भने के हुन्छ त भेक्टरलाई हामीले परपेन्डिकुलर भन्न सकिन्छ हैन। अब हेरौँ सोलुसनमा। Here the given points are A 2, 3, 4, B 5, 4, -1, C 3, 6, 2 and D 1, 2, 0 है त। हामीसँग यो पोइन्टहरु छ भने अब यसको पोजिसन भेक्टर कति हुन्छ त? A को पोजिसन भेक्टर OA भनेको यति नै हुन्छ 2, 3, 4, B को पनि पोजिसन भेक्टर 5, 4, -1 नै हुन्छ, C को पोजिसन भेक्टर पनि 3, 6, 2 नै हुन्छ र D को पोजिसन भेक्टर पनि 1, 2, 0 नै हुन्छ है त। Let O be the origin, then the position vector of A, B, C and D are के भयो त हेर्नु त OA को पोजिसन भेक्टर त्यति नै भयो 2, 3, 4, OB भेक्टर को पोजिसन भेक्टर पनि 5, 4, -1 नै भयो, OC भेक्टर को पोजिसन भेक्टर 3, 6, 2 नै भयो र OD भेक्टर को पोजिसन भेक्टर पनि 1, 2, 0 भनेको पोइन्ट जति छ त्यसको पोजिसन भेक्टर पनि त्यति नै हुन्छ। अब हामीले के गरौँ भन्दाखेरि AB भेक्टर पत्ता लगाउँ। AB भेक्टर को फर्मुला के हो त पोजिसन भेक्टर फर्ममा पोजिसन भेक्टर अफ फाइनल पोइन्ट माइनस पोजिसन भेक्टर अफ इनिशियल पोइन्ट OB भेक्टर माइनस OA भेक्टर। हामीसँग OB भेक्टर भनेको छ 5, 4, -1 माइनस OA भेक्टर भनेको छ 2, 3, 4 र हेर्दै 5, 4, -1 माइनस 2, 3, 4 है। अब हामी सबट्र्याक्ट गरौँ 5 - 2 4 - 3 -1 -4 गर्दा कति हुन्छ त हेर्दै 5 - 2 4 - 3 -1 -4 गर्दा 5 - 2 भनेको कति त 3 4 - 3 भनेको 1 -1 -4 भनेको -5। त्यसै हाम्रो कोर्डिनेट कति भयो त 3, 1, -5। AB को कोर्डिनेट कति आयो 3, 1, -5। यसै गरी हामीले के गरौँ CD भेक्टर को कोर्डिनेट पनि पत्ता लगाउँ। त्यसपछि CD भेक्टर भनेको OD भेक्टर माइनस OC भेक्टर, OD भेक्टर भनेको हामीसँग कति छ 1, 2, 0 र OC भेक्टर भनेको हामीसँग कति छ 3, 6, 2 सबट्र्याक्ट गरौँ 1 - 3 2 - 6 0 - 2 नो 1 - 3 2 - 6 0 - 2 1 - 3 कति हुन्छ -2 हुन्छ 2 - 6 कति हुन्छ -4 हुन्छ 0, -2 कति हुन्छ -2 हुन्छ हैन। त्यसै -2 -4 -2 हामीसँग AB भेक्टर पनि आयो CD भेक्टर पनि आयो। अब यो दुईटालाई हामीले के गर्नुपर्छ परपेन्डिकुलर प्रुभ गर्नुपर्ने छ भने यसको हामी के गरौँ अब डट प्रोडक्ट पत्ता लगाउँ। यदि डट प्रोडक्ट 0 भयो भने के हुन्छ त भेक्टरहरु एक आपसमा परपेन्डिकुलर हुन्छ हैन। त्यसो भए अब हामी के गरौँ फर द भेक्टर्स टु बी परपेन्डिकुलर AB भेक्टर डट CD भेक्टर AB भेक्टर भनेको 3, 1, -5 छ डट CD भेक्टर भनेको -2, -4, -2 छ। अब डट प्रोडक्ट निकाल्ने फर्मुला हामीसँग थाहा छँदै छ x1 x2 plus y1 y2 plus z1 z2 हैन त। यसै 3 into -2 plus 1 into -4 plus -5 into -2 3 into -2 गर्दा -6 भयो 1 into -4 गर्दा -4 भयो -5 into -2 गर्दा +10 भयो। यसै कति भयो त -6 -4 +10 भनेको -6 -4 भनेको -10 +10 गर्दा कति भयो त हाम्रो रिजल्टेन्ट 0 भयो। अब दुईवटा भेक्टरको AB भेक्टर र CD भेक्टरको डट प्रोडक्ट कति आयो भन्दाखेरि 0 आयो। हाम्रो कन्डिसन अफ परपेन्डिकुलारिटी यही त हुने हैन र कुनै पनि दुईवटा भेक्टर बीचको डट प्रोडक्ट 0 आयो भने द भेक्टर्स आर सेड टु बी परपेन्डिकुलर। यसो के भयो त सिन्स AB भेक्टर डट CD भेक्टर इज इक्वल टु 0 सो भेक्टर AB इज परपेन्डिकुलर टु भेक्टर CD। यसै गरी अब हामी एक्जाम्पल नम्बर 13 तिर लागौँ है त। अब हामीसँग एक्जाम्पल नम्बर 13 मा रहेको क्वेशन छ प्रुभ दैट द पोइन्ट्स A, B, C with the position vectors 2i minus j plus k, I minus 3j minus 5k and 3i minus 4j minus 4k respectively are the vertices of a right angled triangle. Also find the remaining angles of the triangle. हामीलाई के भनेको छ भन्दाखेरि पोइन्ट A, B र C को पोजिसन भेक्टरहरु यहाँ दिएको छ हामीलाई है। अब हामीले यो तीनवटा पोइन्टहरु राइट एंगल ट्रायंगल को भर्टिसेस हो भनेर प्रुभ गर्नु पर्यो र रिमेनिङ एंगलहरु फाइन्ड गर्नु पर्यो। रिमेनिङ एंगल भनेको राइट एंगल ट्रायंगलमा जम्मा तीनवटा एंगल मध्ये एउटा एंगल 90 डिग्री हुन्छ त्यो हामीले पत्ता लगाउनु परेन भनेपछि बाँकी रहेको दुईवटा एंगलहरु पत्ता लगाउनु पर्यो। यो पनि सीटीभीटी मा आएको क्वेशन छ यसलाई अलि ध्यान दिएर हेर्नु होला है त। अब हामी जाउँ सोलुसन तिर। Let A, B and C be the three vertices of triangle ABC and O be the origin.
हामीले यहाँ अहिले पोइन्ट्सहरु भनेको थियो एबीसी अब हामीले त्यसलाई चाहिँ के मान्यो एबीसी चाहिँ एबीसी भन्ने राइट एंगल ट्रायंगल को अथवा ट्रायंगल को सरी अहिले राइट एंगल ट्रायंगल भन्नु मिलेन एबीसी ट्रायंगल को भर्टिसेसहरु हो भनेर हामीले लेट गर्यौं ए बी एन्ड सी आर द थ्री भर्टिसेस अफ ट्रायंगल एबीसी एन्ड ओ बी द ओरिजिन देन हामीसँग अब एबीसी को द पोइन्ट्स एबीसी को क्वेशन भेक्टर भनेर हामीलाई यहाँ दिएकै छ क्वेशनले हैन त्यसपछि ओए भेक्टर भनेको कति हुने भयो त 2i minus j vector plus k vector OB vector भनेको I vector minus 3j vector minus 5k vector and OC vector भनेको 3i vector minus 4j vector minus 4k vector हैन हामीलाई यहाँ गिभनै छ यो क्वेशन भेक्टरहरु अब हामी के गरौँ भन्दाखेरि अब हामीले राइट एंगल ट्रायंगल प्रुफ गर्नको लागि त हामीले के गर्नु पर्यो साइड्स अफ ट्रायंगल निकाल्नु पर्यो हैन अब राइट एंगल प्रुफ गर्ने फर्मुला के हुन्छ भन्दाखेरि यदि कुनै एउटा एंगललाई 90 डिग्री देखाउन सक्यो भने हामीले त्यसलाई राइट एंगल ट्रायंगल भन्न सकिन्छ अथवा हामीले साइड्सहरुको मोडुलस निकालेर म्याग्निट्युड निकालेर यदि त्यसमा पाइथागोरस थ्योरम सेटिस्फाई गराउन सक्यो भने है पाइथागोरस थ्योरम फर्मुला सेटिस्फाई गराउन सक्यो भने त्यो ट्रायंगललाई हामीले के भन्न सकिन्छ राइट एंगल ट्रायंगल भनिन्छ त्यसकारणले अब पहिला सुरुमा म अब साइड्स अफ द ट्रायंगल निकाल्नतिर लागे है त पहिला सुरुमा हामी एबी साइड्स निकाल्दै छौं त्यसको लागि एबी भेक्टरको फर्मुला हुन्छ म पोजिसन भेक्टरको फर्ममा ओबी भेक्टर माइनस ओए भेक्टर ओबी भेक्टर भनेको हामीसँग आई भेक्टर माइनस 3j भेक्टर माइनस 5k भेक्टर छ माइनस ओए भेक्टर भनेको हामीसँग 2i भेक्टर माइनस j भेक्टर प्लस k भेक्टर छ हैन अब हामी के गरौँ यो दुईटा भेक्टरलाई सबट्र्याक्ट गरौँ सबट्र्याक्ट गर्दा कति हुन्छ i भेक्टर माइनस 2i भेक्टर हैन यो माइनस सबट्र्याक्टले पहिला सुरुमा हामीले यसलाई साइन खोलौं माइनस 2i प्लस j प्लस k हुन्छ है अब हामीले यो i भेक्टर माइनस 2i भेक्टर भनेको कति भयो माइनस i भेक्टर 3j भेक्टर माइनस 3j भेक्टर प्लस j भेक्टर भनेको माइनस 2j भेक्टर माइनस 5k भेक्टर माइनस k भेक्टर भनेको माइनस 6k भेक्टर जसरी हामीले एबी भेक्टर पत्ता लगायौं त्यसैगरी अरु दुईवटा साइड पनि हामीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो है त त्यसैगरी बीसी भेक्टर भनेको कति हुन्छ ओसी भेक्टर माइनस ओबी भेक्टर ओसी भेक्टर भनेको हामीसँग 3i भेक्टर माइनस 4j भेक्टर माइनस 4k भेक्टर छ माइनस ओबी भेक्टर भनेको हामीसँग i भेक्टर माइनस 3j भेक्टर माइनस 5k भेक्टर छ है त यसलाई पनि अब सबट्र्याक्ट गरौँ यो माइनसले भित्र खोल्दाखेरि के हुन्छ साइन चेन्ज गर्नु पर्यो माइनस i माइनस 3j माइनस 5k और माइनस 3i भेक्टर माइनस i भेक्टर गर्दा 2i भेक्टर माइनस 4j प्लस 3j गर्दा माइनस j भेक्टर माइनस 4k भेक्टर प्लस 5k भेक्टर गर्दा प्लस k भेक्टर हैन यसरी हामीले बीसी भेक्टर पनि पत्ता लगायौं अब हामीसँग एसी भेक्टर पत्ता लगाउनु पर्यो एसी भेक्टर भनेको हामीसँग ओसी भेक्टर माइनस ओए भेक्टर ओसी भनेको हामीसँग 3i माइनस 4j माइनस 4k भेक्टर छ माइनस ओए भेक्टर भनेको हामीसँग 2i माइनस j भेक्टर प्लस k भेक्टर छ अब यसलाई पनि सबट्र्याक्ट गर्दाखेरि हामीसँग कति आयो भन्दाखेरि 3i भेक्टर माइनस 2i भेक्टर गर्दा i भेक्टर माइनस 4j प्लस j गर्दाखेरि माइनस 3i माइनस 4k माइनस k गर्दा माइनस 5k भेक्टर हैन अब हामीले तीनवटै भेक्टरहरु तीनवटै साइड्सहरु ट्रायंगलको पत्ता लगायौं है त अब हामी के गरौँ मोडुलस पत्ता लगाउनतिर लागौं त्यसैले एबी को मोडुलस कति हुन्छ त भन्दाखेरि रुट अन्डर अब एबी को कोर्डिनेट कति थियो हामीसँग -1 -1 -2 -6 थियो त्यही भएर x भनेको -1 y भनेको -2 z भनेको -6 -1 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस -6 को स्क्वायर कति भयो 1 + 4 + 36 अनि कति भयो रुट अन्डर 41 हैन त हाम्रो एबी को मोडुलस कति आयो रुट अन्डर 41 त्यसै गरेर बीसी को मोडुलस हामीले कसरी निकाल्ने त्यसैगरी रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर 2 स्क्वायर प्लस -1 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दा हाम्रो कति हुन्छ 4 + 1 + 1 भनेको रुट अन्डर 6 युनिट आयो बीसी को मोडुलस त्यसैगरी हामीले एसी को पनि मोडुलस निकालौं भेक्टर मोडुलस को एसी भनेको रुट अन्डर 1 स्क्वायर प्लस -3 को स्क्वायर प्लस -5 को स्क्वायर किन हाम्रो कोर्डिनेट कति छ यसको 1, -3, -5 छ हैन त त्यसै यसको पनि 1 स्क्वायर भने 1 भइहाल्यो -3 को स्क्वायर 9 -5 को स्क्वायर भने 25 भनेपछि यसको टोटल हाम्रो कति भयो त भन्दाखेरि 35 युनिट्स भनेपछि हामीले तीनवटै साइडको एबी को बीसी को र एसी को हामीले के गर्यौं म्याग्निट्युड पत्ता लगायौं अब म्याग्निट्युड पत्ता लगाइसकेपछि यसमा हामीले पाइथागोरस थ्योरम सेटिस्फाई गराउन सक्यो भने यसलाई हामीले राइट एंगल ट्रायंगल भन्न सकिन्छ हैन फर द ट्रायंगल एबीसी टु बी अ राइट एंगल ट्रायंगल इट शुड सेटिस्फाई द पाइथागोरस थ्योरम है पाइथागोरस थ्योरम सेटिस्फाई गर्नुपर्छ यसले अब हामीले पाइथागोरस थ्योरम सेटिस्फाई गराउनको लागि यो तीनटा साइड मध्ये कुनलाई हाइपोटेन्युस लिने कुनलाई परपेन्डिकुलर लिने र कुनलाई बेस लिने भन्ने कुरा कन्फ्युजन हुनु भएन यसमध्ये द लंगेस्ट साइड विल बी द हाइपोटेन्युस
यसमा अहिले √41 √6 र √35 मा हाईएस्ट साइड भनेको √41 छ त्यही भएर AB will be the hypotenuse है यसलाई हामीले हाइपोटेन्युस एज्युम गर्ने र BC र AC लाई जुनलाई परपेन्डिकुलर माने पनि हुन्छ जुनलाई बेस माने पनि हुन्छ भनेपछि अब के गरौँ सो AB स्क्वायर = BC स्क्वायर + AC स्क्वायर हामीले पाइथागोरस थ्योरममा लगाएर यसलाई के गरौँ पुट गरौँ है त यो भ्यालुहरुलाई AB भनेको हामीसँग √41 छ √41 को स्क्वायर BC भनेको √6 छ √6 को स्क्वायर र AC भनेको हाम्रो √35 छ √35 को स्क्वायर √41 को स्क्वायर गर्दा स्क्वायर र रुट क्यान्सल आउट भयो 41 बाँकी रह्यो त्यसै गरेर √6 को स्क्वायर गर्दाखेरि स्क्वायर र रुट क्यान्सल भयो 6 बाँकी रह्यो √35 को स्क्वायर गर्दाखेरि स्क्वायर र रुट क्यान्सल आउट भएर 35 बाँकी रह्यो अब 41 = 6 + 35 भनेको नि कति भयो त 41 नै भयो 41 = 41 दैट इज ट्रू है भनेको मतलब यो ट्रायंगलको साइड्सहरुले के गर्यो पाइथागोरस थ्योरम सेटिस्फाई गर्यो पाइथागोरस थ्योरम सेटिस्फाई गरेको हुनाले अब हामीले के भन्न पायो त दिस आर द भर्टिसेस अफ राइट एंगल्ड ट्रायंगल है त अब हाम्रो के भयो भने सिन्स AB² = BC² + AC² त्यसकारणले के भन्न पायो त अब हाम्रो यो ट्रायंगल हेरौँ है त ABC यो ट्रायंगलमा अब यसमा राइट एंगल कुन पोइन्टमा छ त भनेर हामीले पत्ता लगाउनु पर्यो नि त जस्तै AB यदि हाइपोटेन्युस हो भने के हुनु पर्यो त हाम्रो राइट एंगल अब कहाँ हुनु पर्यो C मा हुनु पर्यो किन हाइपोटेन्युस AB भएपछि हाम्रो ट्रायंगल ABC मा अब AB यो हाइपोटेन्युस यहाँ भइसकेपछि अब यहाँ पोइन्ट कति हुनु पर्यो त C हुनु पर्यो त्यही भएर यसको अब यो राइट एंगल ट्रायंगल यस्तो बन्यो है त AB हाइपोटेन्युस छ AC र BC भनेको हाम्रो परपेन्डिकुलर र बेस रहेको छ है त भनेपछि सिन्स AB² = BC² + AC². So the points AB and C are the vertices of right angled triangle right angled at C. कहाँ छ त राइट एंगल भन्दाखेरि C मा राइट एंगल छ किन हामीले एंगल कहाँ राइट एंगल छ भनेर पत्ता लगाउनु पर्छ भन्दाखेरि अब हामीले रिमेनिङ एंगल पत्ता लगाउनु पर्ने छ यसको लागि हामीले C पत्ता लगाइरहनु परेन अब एंगल A र एंगल B मात्र पत्ता लगाए पुग्यो है त त्यही भएर हामीले के भन्यौ सो द पोइन्ट्स AB and C are the vertices of right angled triangle किन भन्दाखेरि यसले पाइथागोरस थ्योरम सेटिस्फाई गर्यो हैन र राइट एंगल कहाँ छ त भन्दाखेरि एट राइट एंगल एट C अब हामीले रिमेनिङ फर्स्ट पार्ट सक्यो अब रिमेनिङ एंगलहरु पत्ता लगाउनु भनेको छ है त हामीलाई अगेन अब हामीले एंगल A पत्ता लगाउनलाई के गर्छौं त भन्दाखेरि AC र AB बीचको एंगल है AC भेक्टर र AB भेक्टर बीचको एंगल पत्ता लगाउँदै छौं हामीले त्यसकारणले हामीले के गरौँ AB भेक्टर डट AC भेक्टर divided by modulus of vector AB into modulus of vector AC अब हामीले AC र AB नै चाहियो है एंगल A पत्ता लगाउनको लागि हामीलाई CA र BA भए पनि हुन्छ अथवा CA र AB भयो भने चाहिँ हुँदैन फेरि हामीले कुनै पनि दुईवटा भेक्टर बीचको एंगल कसरी पत्ता लगाउने कसरी थाहा पाउने भनेर हामीले अगाडिको लेक्चरमा गरिसकेका छौं त्यो लेक्चरमा हेर्नु होला है भनेपछि अब हामीले AC र AB भेक्टर बीचको के गर्दै छौं एंगल पत्ता लगाउँदै छौं है त हामीसँग AB भेक्टर पनि छ AC भेक्टर पनि छ अब मोडुलस AB पनि छ मोडुलस AC पनि छ अब पहिला सुरु हामीले के गरौँ AB भेक्टर भनेको हामीसँग छ -1, -2, -6 डट AC भेक्टर भनेको हामीसँग छ 1, -3, -5 त्यसै गरेर मोडुलस अफ भेक्टर AB को छ √41 र मोडुलस अफ भेक्टर AC को छ हामीसँग √35 अब हामीले डट प्रोडक्ट पत्ता लगाउँ माथि न्युमरेटरमा -1, 1 है यो अब हामीले x1 x2 + y1 y2 + z1 z2 गर्नु है त कति भयो -1 * 1 गर्दा -1 भयो -2 * -3 गर्दा +6 नै भयो -6 - 5 गर्दाखेरि कति भयो इन्टु +30 नै भइहाल्यो है त अब 30 + 6 भने 36 36 - 1 गर्दा कति भयो त हाम्रो 35 भयो माथि 35 तल न्युमरेटरमा एज डिनोमिनेटरमा एज इट इज छ √41 * √35 अब हामीले यो √35 को ठाउँमा सरी 35 को ठाउँमा √35 * √35 लेख्न पाइन्छ हेर्दै 35 भनेको के हो √35 * √35 हो एउटा √35 हो डिनोमिनेटरसँग क्यान्सल भयो बाँकी के रह्यो त भन्दाखेरि माथि न्युमरेटरमा √35 बाँकी रह्यो अपन डिनोमिनेटरमा √41 छ एउटै रुट भित्र राख्दाखेरि होल √35/41 अब हामीसँग यो A एंगल पत्ता लगाउनु पर्यो भने cos लाई के गरौँ RHS मा लिएर आउँ therefore एंगल A = cos इन्भर्स √35/41 हामीले यसैगरी एंगल A पत्ता लगायो है त अब त्यसैगरी हामीले के गर्छौं एंगल B पनि पत्ता लगाउँछौं एंगल B भनेको कुन कुन भेक्टर बीचको एंगल हो BA भेक्टर एन्ड BC भेक्टर हामीसँग अब AB छ
BA त छैन। अब के गर्ने त्यसको लागि? अब हामीसँग cos B निकाल्नु पर्यो भने BA डट BC गर्ने है त। AB गर्यो भने के हुन्छ? उल्टो हुन्छ। त्यही भएर हामीले BA भेक्टर डट BC भेक्टर डिभाइडेड बाई मोडुलस अफ BA भेक्टर इन्टु मोडुलस अफ BC भेक्टर। अब हामीलाई थाहा छ BA भेक्टर भन्नु र माइनस AB भेक्टर भन्नु एउटै हो। अब हामीसँग AB भेक्टर त छँदैछ -1, -2, -6। अब त्यसलाई नेगेटिभले मल्टिप्लाई गर्यो भने के हुन्छ त? BA भेक्टर हुन्छ। त्यही भएर BA भेक्टर भनेको हाम्रो कति हुने भयो त? 1, 2, 6। अनि BC भेक्टर भनेको हामीसँग छँदैछ 2, -1, 1। अब BA भेक्टरको मोडुलस भन्नु र AB भेक्टरको मोडुलस भन्नु चाहिँ फेरि के हो? एउटै हो। त्यही भएर √41। BC भेक्टरको मोडुलस कति छ? √6। अब कति भयो त? 1 × 2 गर्दा 2 भइहाल्यो, 2 × -1 गर्दा -2, 6 × 1 गर्दा +6 भइहाल्यो हैन। अब यो 2 र 2 क्यान्सल भएपछि बाँकी कति रह्यो त? 6 मात्र बाँकी रह्यो माथि। 6/√41 × √6। अब अघि जस्तै 35 लाई √35 × √35 लेखे जस्तै 6 लाई पनि हामीले के गर्न सकिन्छ? √6 × √6 लेख्न सकिन्छ। त्यही भएर यसलाई पनि के भयो त? अब √6/41। त्यसै एंगल B पनि कति भयो त? cos इन्भर्स √6/41। These are the remaining angles of the triangle. अब हामीलाई यही क्वेशन इट मे बी आस्क्ड एज, यही क्वेशनलाई हाम्रो CTVT मा अर्को तरिकाले पनि सोधेको छ। क्वेशन सबै एउटै हो तर सोध्ने प्याटर्न मात्रै फरक है त। के भन्न सक्छ? अहिले हामीले एंगल पत्ता लगाऊ भनेको थियो, त्यही भएर हामीले के गर्यो? रिमेनिङ एंगल पत्ता लगायो, एंगल A र एंगल B हैन। अब यसमा चाहिँ के भनेको छ भने त प्रुभ दैट the points A, B, C with the position vector 2i minus j plus k, I minus 3j minus 5k and 3i minus 4j minus 4k respectively are the vertices of a right angle triangle. Also show that the remaining two angles of a triangle are cos inverse √35/41 and cos inverse √6/41. हामीले अघि एंगल यो पत्ता लगायो, अहिले चाहिँ यसमा यो प्रुफ गर भनेको छ। क्वेशन सबै के हो? एउटै हो है त। अब हामी अन्तिम एक्जाम्पल तिर जाउँ। हाम्रो एक्जाम्पल नम्बर रहेको छ 14 है त। एक्जाम्पल 14 मा हाम्रो क्वेशन छ प्रुभ दैट वेक्टर A by A square minus वेक्टर B by B square को होल स्क्वायर इज इक्वल टु वेक्टर A minus वेक्टर B अपन AB को होल स्क्वायर। हामीले यो प्रुभ गर्न भनिन्छ है त। अब हामी जाउँ सोलुसन तिर। सोलुसन को LHS मा के छ भन्दाखेरि हाम्रो वेक्टर A by A square minus वेक्टर B by B square को होल स्क्वायर छ है त। अब हामी के गरौँ? यसको फर्मुला खोल्दिउँ। A minus B को होल स्क्वायर फर्मुला खोलौँ। के हुन्छ? वेक्टर A by A square को होल स्क्वायर minus 2 डट वेक्टर A by A square डट वेक्टर B by B square प्लस वेक्टर B by B square को होल स्क्वायर। हामीले के गर्यौं? A square minus 2AB plus B square को फर्मुला युज गर्यौं है त। अब हाम्रो वेक्टर A को स्क्वायर भने वेक्टर A स्क्वायर भइहाल्यो, A स्क्वायर को होल स्क्वायर भने A पावर 4 भइहाल्यो, माइनस अब 2 को 2 भइहाल्यो। यो भेक्टर यो बीचमा डट प्रोडक्ट भएको हुनाले वेक्टर A डट वेक्टर B भयो माथि, तल A स्क्वायर डट B स्क्वायर लेख्नु र A स्क्वायर B स्क्वायर लेखेर केही फरक परेन, किन? दिस इज स्केलर क्वान्टिटी हैन। माथि वेक्टर A डट वेक्टर B भयो, तल A स्क्वायर B स्क्वायर भयो त, प्लस यहाँ वेक्टर B को स्क्वायर अपन B स्क्वायर को होल स्क्वायर भनेको B टु द पावर 4। त्यसै गरेर अब हाम्रो यो A स्क्वायर वेक्टर A को स्क्वायरलाई हामीले A स्क्वायर पनि लेख्न सकिन्छ हैन, र वेक्टर B को स्क्वायरलाई हामीले B स्क्वायर मात्र लेख्न पनि सकिन्छ। अब हामीले यो A स्क्वायर र A टु द पावर 4 क्यान्सल आउट भएर कति बाँकी रह्यो त भन्दाखेरि यहाँ हेर्नु है त 1/A स्क्वायर बाँकी रह्यो। यहाँ यो A स्क्वायर क्यान्सल भयो, तल A स्क्वायर बाँकी रह्यो, यो एज इट इज छँदैछ बीचको मिडल पार्ट, र यतापट्टि पनि B स्क्वायर र B स्क्वायर क्यान्सल भएर 1/B स्क्वायर बाँकी रह्यो है त। अब हाम्रो के हुन्छ भन्दाखेरि एलसीएम लियौं। यहाँ A स्क्वायर, यहाँ A स्क्वायर B स्क्वायर र यहाँ B स्क्वायरबाट एलसीएम लिँदा कति आयो त? A स्क्वायर B स्क्वायर एलसीएम आयो। अब हाम्रो यसको डिनोमिनेटरमा A स्क्वायर छ तर के छैन? B स्क्वायर छैन। त्यही भएर B स्क्वायरलाई डिनोमिनेटरलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। B स्क्वायर माइनस B को 2 वेक्टर A डट वेक्टर B एज इट इज छँदैछ, अनि वेक्टर B को स्क्वायर यहाँ छँदैछ डिनोमिनेटरमा, के छैन? वेक्टर A यो सरी B स्क्वायर छ यसमा, A स्क्वायर छैन। त्यही भएर A स्क्वायरले यसको न्युमिनेटरलाई मल्टिप्लाई गर्दा A स्क्वायर भयो। अब यहाँ यसलाई हामीले के गर्न? एरेन्ज गर्न सकिन्छ है त। एरेन्ज गर्दा के गर्न सक्यो? यो A स्क्वायरको ठाउँमा मैले वेक्टर A को स्क्वायर लेख्न सकेँ र वेक्टर B स्क्वायरको ठाउँमा मैले यसलाई वेक्टर B को स्क्वायर लेख्न सकेँ। अरु एज इट इज छ सबै है त। अब हामीले के गरौँ भन्दाखेरि
भेक्टर ए को स्क्वायर माइनस 2 भेक्टर ए डट भेक्टर बी प्लस भेक्टर बी को स्क्वायर डिवाइडेड बाई ए स्क्वायर प्लस बी स्क्वायर माथि के भयो त भन्दाखेरि फर्मुलामा गयो है भेक्टर ए माइनस भेक्टर बी को होल स्क्वायर फर्मुलामा छ माथि तल ए स्क्वायर बी स्क्वायर को फर्मुलामा छ भनेपछि यसलाई हामीले अब के लेख्न मिल्यो त भेक्टर ए माइनस भेक्टर बी को र अपन डिवाइडेड बाई एबी को होल स्क्वायर लेख्न सकियो किन यो पनि पर्फेक्ट स्क्वायर फर्ममा छ यो पनि पर्फेक्ट स्क्वायर फर्ममा छ र यो भनेको भेक्टर ए माइनस भेक्टर बी को होल स्क्वायर यो भनेको तलको डिनोमिनेटर भनेको एबी को होल स्क्वायर यस कारणले यसलाई मैले भेक्टर ए माइनस भेक्टर बी अपन एबी को होल स्क्वायर लेखेँ है त यसरी हाम्रो के भयो त भेक्टर ए बाई ए स्क्वायर माइनस भेक्टर बी बाई बी स्क्वायर को होल स्क्वायर इज इक्वल टू भेक्टर ए माइनस भेक्टर बी को अपन एबी को होल स्क्वायर यसरी हाम्रो यो के भयो प्रुफ भयो हैन यो सँगसँगै आजको हाम्रो यो न्यूमेरिकल पार्ट यही नै सकिन्छ ध्यानपूर्वक हेरिदिनु भएकोमा सबैलाई धन्यवाद यदि भिडियो मन परेको छ भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला यस्तै यस्तै अरू अब युनिटहरुको पनि म भिडियोहरु लिएर तपाईहरु समक्ष आउने नै छु आजको लागि तपाईहरु समक्ष म बिदा हुन चाहन्छु हस्त धन्यवाद।